हेलो एभ्रिवान वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एसजिटेक सोल्युसनमा। आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो उपस्थित भइसकेका छौँ। सो यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ कसरी तपाईँले आफ्नो पैसालाई 10x 100x और इभन 200x चाहिँ गराउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ सिकाउन गइरहेको छु। सो अब गएको 2-3 महिना चाहिँ बिटकोइनको लागि एकदमै धेरै नराम्रो महिनाहरू चलिरहेको छ एन्ड बिटकोइन एराउन्ड 50% या फिर मोर देन 50% चाहिँ ब्रेक भइसकेको छ, डाउन छ। अनि यस्तो बियरिस मार्केटमा पनि तपाईँले आफ्नो पैसालाई चाहिँ कसरी 10x 100x और इभन 200x गराउन सक्नुहुन्छ त भन्ने कुराहरू चाहिँ म डिटेलली तपाईँलाई यो भिडियोमा चाहिँ सिकाउन गइरहेको छु। सो भिडियोलाई स्किप नगर्नु होला साथीहरू। एभ्री स्टेप इज इम्पोर्टेन्ट। तपाईँले कुनै पनि स्टेप मिस गर्नुभयो भने तपाईँलाई चाहिँ ओभरअल चाहिँ बुझ्न एकदम धेरै गाह्रो हुन्छ। र अब चाहिँ हामी चाहिँ हाम्रो टपिकमा गइहालौँ, टाइम वेस्ट नगरौँ। अब चाहिँ आज हामी चाहिँ युज गर्न गइरहेका छौँ डाओ मेकर। सो डाओ मेकर चाहिँ अहिले वान अफ द बेस्ट अनि वान अफ द सिक्योर चाहिँ फन्ड रेजिङ प्लेटफर्म हो। अनि यसमा जुन कोइनहरू लन्च भइरहेको छन् तिनीहरू चाहिँ एकदमै धेरै राम्रो चाहिँ पर्फर्म गरिरहेको छ। हामीले अहिले डाओ मेकरको हिस्ट्री पनि हेर्नेवाला छौँ, कुन कुन कोइन यसमा लन्च भयो र तिनीहरूले कति कति पर्सेन्ट चाहिँ हामीलाई चाहिँ गेन दिए भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यसमा डिस्कस गर्नेवाला छौँ। सो बिफोर जम्पिङ द्याट तपाईँहरूलाई चाहिँ यो बुझ्न जरुरी छ कि आज हामीले के गर्न गइरहेका छौँ। सो आज हामीले गर्न गएको प्रोसेसलाई चाहिँ एसएचओ भन्छ होइन। त्यो चाहिँ हाम्रो स्ट्रङ होल्डिङ अफरिङ हो। अनि जसको मतलब के छ भन्दाखेरि यदि कोइनहरू लन्च हुनभन्दा अगाडि नै हामीले त्यो कोइनलाई बाई गर्ने हो। अनि त्यस पछाडि जब त्यो कोइन लन्च हुन्छ त्यतिखेर अलि राम्रो प्राइसमा लन्च हुन्छ, हामीले डिस्काउन्टमा पाउँछौँ भनौँ न। जब हामीले पहिले किन्छौँ त्यस पछाडि जब चाहिँ त्यो लन्च हुन्छ तब हामी त्यसलाई चाहिँ सेल गरेर राम्रो रिटर्न चाहिँ लिन्छौँ। सो सिम्पल भाषामा चाहिँ यदि तपाईँसँग कुनै पनि प्रोजेक्टको आइडिया छ अनि त्यसपछि तपाईँले प्रोजेक्ट गर्दै हुनुहुन्छ बट तपाईँसँग पैसा छैन भने तपाईँले चाहिँ यो फन्ड रेजिङ प्लेटफर्ममा आउनुहुन्छ। यो फन्ड रेजिङ प्लेटफर्मलाई चाहिँ आफ्नो सबै आइडियाहरू सेयर गर्नुहुन्छ। अनि त्यसपछिबाट चाहिँ यसले चाहिँ यसरी चाहिँ फन्ड रेज गर्नको लागि एउटा प्रोग्राम चलाइदिन्छ। अनि त्यसपछि तपाईँ त्यसमा अनि हामी जस्तै अरू इन्भेस्टरहरूले चाहिँ त्यसमा चाहिँ यदि प्रोजेक्ट राम्रो रहेछ भने चाहिँ इन्भेस्ट गर्छौँ र तपाईँ त्यो पैसाले चाहिँ उनीहरूले चाहिँ कोइनलाई लन्च गर्छन्। अनि लन्च गर्दाखेरि राम्रो पैसामा लन्च भइसकेपछि हामीले त्यसलाई सेल गरेर आफ्नो प्रफिट चाहिँ निकाल्छौँ। सो सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ त्यही नै हो। अब मैले यसलाई स्क्रोल डाउन गरेँ भने म तपाईँलाई एकचोटि देखाउँछु अहिले के लाइभ अपकमिङ सेलहरू के भइरहेको छ भनेर। अनि एउटा छ भेन्ट भन्ने, अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ डिरेस भन्ने। म अहिले चाहिँ जुनलाई एकदमै क्लोजली हेरिरहेको छु त्यो चाहिँ त्यो मध्ये चाहिँ एउटा भेन्ट फाइनेन्स छ र अर्को डिरेस छ। त्यसपछि त्यसै गरी मैले अर्को चाहिँ हेरिरहेको चाहिँ बेकन डाओ छ जुन अहिले चाहिँ कतिखेर लन्च हुन्छ थाहा नै छैन। बट भेन्ट चाहिँ विदिन 7 आवरमा चाहिँ अब यसको रेजिस्ट्रेसन खुल्दैछ। त्यस्तै गरी डी रेसको चाहिँ 7 डेज 7 आवरमा रेजिस्ट्रेसन खुल्दैछ। अनि त्यस पछाडि चाहिँ गेम स्टार्टर पनि राम्रो छ। अनि त्यस्तै गरी चाहिँ इन्फिनिटी प्याड जुन एकदमै धेरै राम्रो थियो त्यो चाहिँ यसको चाहिँ फिनिस भइसकेको छ। अनि त्यस पछाडि म तपाईँलाई अहिले हिस्ट्री पनि देखाउँछु। बट अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ यसरी तपाईँलाई यहाँ रेजिस्ट्रेसनको लागि चाहिँ फर्महरू ओपन हुन्छ। अनि जब यो टाइम काउन्टडाउन टाइम 0 हुन्छ त्यतिखेर तपाईँ चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। अनि रेजिस्टर गर्नको लागि तपाईँहरूले चाहिँ 1-2टा कुराहरू चाहिँ ख्याल गर्नुपर्ने छ। म तपाईँलाई त्यो विस्तारमा भन्छु के कुराहरू हो। तर यदि चाहिँ मैले यदि यो कोइनमा इन्ट्रेस्टेड छु भने चाहिँ मैले यहाँ गएर रिसर्चमा चाहिँ क्लिक गर्छु। अनि यसले मलाई चाहिँ त्यो कोइनको बारेमा चाहिँ के कुरामा चाहिँ यो कुन ब्लक चाहिँ नेटवर्कमा छ जस्तो इथेरियम भयो, अनि यसको टोटल सप्लाई मार्केटमा कति के हो सबै कुराहरू चाहिँ त्यसको चाहिँ प्रोजेक्टको खास ओभरभ्यू, खास यो प्रोजेक्टले के गर्न खोजिरहेको छ। अनि त्यस पछाडि यो कोसँग चाहिँ यसले कम्पिटिसन गरिरहेको छ। त्यस्तै गरी चाहिँ यसले चाहिँ आफ्नो रोड म्याप के हो। अनि त्यस पछाडि यसको टिम मेम्बरहरू को छन्। अनि त्यो पछाडि यसलाई चाहिँ सपोर्ट गर्ने मान्छेहरू को छन्, कुन कुन कम्पनीहरूलाई यसमा इन्भेस्ट गरिरहेका छन्, इन्भेस्टरहरू को छन्, आदि इत्यादि कुराहरू चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि तपाईँलाई यहाँ चाहिँ तलपट्टि सिड साओ भन्ने यहाँ लेखेको छ। यसको मुनि तपाईँले हेर्नुभयो भने प्राइसमा चाहिँ यो चाहिँ अहिले 0.05मा एभाइलेबल छ। सो म तपाईँलाई एकचोटि फेरि होम पेजमा लिएर जान्छु। सो ओके, अब हामीले चाहिँ बिस्तारै यसलाई बुझ्नु पर्दाखेरि चाहिँ फर्स्ट हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि सिड र एसएचओको चाहिँ डिफ्रेन्ट। सो यो तपाईँले यहाँ हेर्नुभयो भने माथिपट्टि यसको एसएचओ लेखेको छ, स्ट्रङ होल्डर अफरिङ। अनि यसमा चाहिँ एसएइडी सिड लेखेको छ। साउ र सिडमा चाहिँ के डिफ्रेन्स छ र हामीलाई एकदम धेरै ख्याल गर्नुपर्ने किन छ यी दुईवटा कुराले भन्दाखेरि चाहिँ एसएचओमा जस्तो तपाईँको भेन्ट छ नि, यसमा तपाईँले रेजिस्टर गर्नुभयो अनि त्यो पछाडि चाहिँ तपाईँले जित्नुभयो अनि त्यसपछि तपाईँले कोइन किन्नुभयो भने चाहिँ जब त्यो कोइन लन्च हुन्छ त्यो दिन तपाईँलाई आफ्नो 100% कोइन नै तपाईँको एकाउन्टमा चाहिँ ट्रान्सफर गरिदिन्छन्। अनि त्यस पछाडि तपाईँले त्यसलाई चाहे बेच्नु तपाईँले होल्ड गर्नुहोस्, त्यो तपाईँको इच्छा हो। बट सिडमा चाहिँ के हुन्छ भन्दाखेरि म तपाईँलाई एकचोटि फेरि लिएर देखाइदिन्छु।
डाउन गएँ। ओके, सो अब तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ तपाईँले अप्सन के छ भन्दाखेरि लकअप लेखेको छ अनि तपाईँले भनेको छ 20% चाहिँ टिजिईमा दिन्छ, टोकन जेनेरेसन इभेन्टमा दिन्छ, अनि त्यो पछाडि बचेको 20% चाहिँ क्वार्टरली बेसिसमा चाहिँ तपाईँलाई प्रोभाइड गरिदिन्छ। सो यही नै डिफ्रेन्स छ सिड साओ र साओमा चाहिँ। एसएचओमा चाहिँ के छ भन्दाखेरि तपाईँको 100% नै तपाईँलाई चाहिँ टोकनहरू चाहिँ तपाईँको वालेटमा पठाइदिन्छ त्यो दिन, जुन दिन यिनीहरूको चाहिँ लाइक टोकन चाहिँ लन्च इभेन्ट हुन्छ त्यो दिन। बट सिड साओमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 20% टिजिईमा निकालिदिन्छ, तपाईँलाई दिन्छ, अनि त्यस्तै गरी चाहिँ 20% 20% 20% चाहिँ तपाईँलाई चाहिँ एभ्री क्वार्टरली बेसिसमा चाहिँ तपाईँलाई चाहिँ वालेटमा चाहिँ पठाइदिइराख्छन्। अनि यो यिनीहरूले बेसिकली किन गर्छन् भन्दाखेरि ताकि चाहिँ एकैचोटि प्राइसमा चाहिँ फ्लक्चुएसन नहोस्। तपाईँले 100% नै बेच्नुभयो भने चाहिँ त प्राइस एकदम डाउन जान्छ नि त, त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ धेरै जसोले चाहिँ सिड साओमा चाहिँ यसरी गरिरहेका हुन्छन्। सो वाट आई प्रिफर इज साओ। एसएचओ नै मलाई ठिक लाग्छ किनकि जब कुनै पनि कोइन लन्च हुन्छ त्यो एकदमै धेरै राम्रो प्राइसमा लन्च हुन्छ रादर देन त्यसलाई होल्ड गर्नुमा, किनकि पछि चाहिँ त्यसको प्राइस अलिक डाउन हुँदै जान्छ। लङ टर्म यदि विश्वास छ प्रोजेक्टमा भन्छ सिड पनि डजन्ट म्याटर, बट म चाहिँ स्पेसल्ली चाहिँ साओमा हेरिरहेको हुन्छु। बट यदि कुनै प्रोजेक्ट एकदमै धेरै राम्रो छ भने चाहिँ सिड पनि इज नट ब्याड, सिड पनि मैले यसमा चाहिँ पैसा लगाउन चाहिँ प्रिफर गर्छु। सो यो त हाम्रो सिड र साओको डिफ्रेन्स भयो, वान अफ द लाइक मेजर डिफ्रेन्स पनि थियो। तपाईँले यो कुरा चाहिँ बुझ्नुपर्ने थियो, तपाईँले बुझ्नुभयो। अब चाहिँ यसको चाहिँ कसरी चाहिँ हामीले यसमा रजिस्ट्रेसन गर्ने र के कुराहरू चाहिँ हामीलाई चाहिँ यसमा पहिले एप्लाई गर्नुपर्छ अनि बल्ल हामीले रजिस्टर गर्न पाइन्छ भन्ने कुराहरू बुझौँ। सो साथीहरू, हामीले चाहिँ साओ र सिडको बारेमा चाहिँ डिफ्रेन्स चाहिँ थाहा पाइयो, अनि त्यो पछाडि कुन बढी प्रिफर गर्छु मैले त्यो पनि मैले तपाईँलाई भनिसकेँ। अब चाहिँ यहाँ केही कुराहरू चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छ, अनि त्यस पछाडि चाहिँ त्यसमध्ये फर्स्ट के हो भन्दाखेरि चाहिँ डाओ मेकरमा जुन यो कोइन रजिस्ट्रेसन छ त्यो चाहिँ लटरीको बेसिसमा हुन्छ। जस्तै तपाईँले चाहिँ 1000जनाले मान्छेले चाहिँ रजिस्टर गरेको छ भने उनीहरूले चाहिँ लटरी सिस्टमबाट चाहिँ अलिकति विनर 100जना विनरहरूलाई चाहिँ सिलेक्ट गर्छन्, अनि त्यस पछाडि त्यो 100जनाले मात्रै चाहिँ त्यो कोइनमा चाहिँ पार्टिसिपेट गर्न पाउँछन्। सो अनि त्यो पछाडि चाहिँ त्यो लटरीमा पार्ट लिनको लागि तपाईँले फेरि डाओ कोइनलाई चाहिँ होल्ड गर्नुपर्छ। सो म तपाईँलाई त्यो डाओ कोइनमा लिएर जान्छु। सो डाओ मेकरको आफ्नो अफिसियल कोइन चाहिँ डाओ मेकर छ, यसरी है तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। एउटा डाओ मेकरको पैसा चाहिँ अहिले $1.48 छ। यदि अल टाइम हाई हेर्ने हो भने चाहिँ अलमोस्ट 8.5सम्म चाहिँ यो पुगेको छ डाउ मेकर। अहिले चाहिँ जम्मा 1.54मा चाहिँ झरेको छ, बिकज यु नो हामी चाहिँ सबै कोइनहरू डाउन नै छ अहिले 50-60%। सो यो पनि एकदमै धेरै डाउन छ। द्याट्स वाइ यो चाहिँ मलाई बेटर अपर्च्युनिटी लाग्छ कि अरू बेला चाहिँ भन्दाखेरि चाहिँ पहिला चाहिँ धेरै महँगो थियो, अहिले एकदमै सस्तो छ, बट रिटर्न चाहिँ पहिला जति आउँथ्यो त्यति अहिले नै आइरहेको हुन्छ, त्योभन्दा बढी नै आउन सक्छ। सो यो प्राइस डाउन हुनाले चाहिँ डाउ मेकरमा अहिले धेरै कम्पिटिसन छ, पहिलाको भन्दा चाहिँ अहिले धेरै मान्छेहरूले चाहिँ रजिस्ट्रेसन गरिरहेका छन्। सो इट्स ओन्ली लक होइन, त्यस पछाडि चाहिँ तपाईँले जित्नु सक्नुहुन्छ कि सक्नुहुन्न, बट यदि 3-4वटामा पनि एउटामा जित्यो भने चाहिँ हाम्रो पैसा चाहिँ राम्रो हुन्छ। म तपाईँ देखाइहाल्छु तपाईँलाई किन। ओके, सो हामी डाउ मेकरमा गएर तल हिस्ट्रीमा जाऊँ। सो यहाँ लन्च भएको यिनीहरू चाहिँ यहाँ देखाइरहेको छ। सो पेरा फाइनेन्स त्यति राम्रो पर्फर्म गरेन, जस्तो जम्मा 5x रिटर्न दियो, बट 5x पनि लाइक राम्रो मेबी अ मन्थ या फिर त्योभन्दा यति बढी लाग्थ्यो होला यो टोटल प्रोसेस कम्प्लिट हुनमा, अनि त्यस के अरे कोइन लन्च हुनमा, अनि त्यो हालचालै 1 हप्तामा नै कोइन लन्च भएको छ सायद। 5x रिटर्न दियो। फर्मेसन एफआई भन्ने थियो जुनमा मैले पनि पार्ट लिएको थिएँ, एसएचओ थियो, त्यही भएर चाहिँ यसमा चाहिँ 15x को चाहिँ ग्रोथ देखाएको थियो। लाइक लन्च हुँदाखेरि पहिला र लन्च पछिको चाहिँ डिफ्रेन्स चाहिँ 15x को थियो, यानि कि तपाईँको 1000 रुपियाँ चाहिँ 15000 रुपियाँ चाहिँ बन्ने थियो यदि फर्मेसन एफआई तपाईँले किनेको भए। ओपन ओसन कोइन चाहिँ गेट.io मा लन्च भएको थियो विदिन 2 or 3 डेज, त्यही भएर अपडेट भएको छैन प्राइस चाहिँ, बट लाइक 100x चाहिँ ओपन ओसन चाहिँ गएको थियो। सो यसको प्राइस चाहिँ 0.04मा चाहिँ लन्च थियो सिड साओमा, अनि जब यो गेट.io मा गएको थियो तब चाहिँ अल टाइम हाई चाहिँ $4 समथिङ सेन्टमा चाहिँ पुगेको थियो। द्याट मिन्स $100x चाहिँ ओपन ओसनले चाहिँ ग्रोथ देखाएको थियो। त्यही भएर सिडमा पनि यदि प्रोजेक्ट राम्रो छ भने चाहिँ सिडमा पनि पार्ट लिँदा राम्रो हुन्छ। त्यस्तै गरी अर्को थियो डेल्टा थेटा भन्ने, त्यो खासै राम्रो पर्फर्म गर्न सकेन 6x, अनि त्यस पछाडि चाहिँ लसलेस प्रोटोकल त्यसले राम्रै पर्फर्म गर्यो 9.9x, अलमोस्ट 10x गरेको थियो। टोरोना भन्ने चाहिँ उस थियो 28x। त्यस्तै गरी तपाईँले यो चाहिँ अझै लन्च भएको छैन, लन्च एक्स भन्ने गएको थियो 133x। त्यस्तै गरी फियर भन्ने कोइन गएको थियो 32x। मैले यसलाई डाउन गरेँ भने चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राम्रो 19x, 9x, 7x, 4x, 6x, 22x, 23x।
त्यस्तै गरी 34x 20x 62x 18x यसरी चाहिँ यति गुणा चाहिँ पैसा चाहिँ गइरहेको छ। बट यसको लागि पनि हामीले चाहिँ अलिकति रिस्क चाहिँ लिनुपर्छ। अभियसली फ्रीमा चाहिँ केही कुरा पनि हुँदैन। सो रिस्क के हो भन्दाखेरि चाहिँ डाओ कोइन किन्नुमा हो। सो तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ, यदि चाहिँ कोही मान्छेले चाहिँ डाओ कोइनलाई चाहिँ यदि यहाँ $8 किनेको थियो भने अहिले चाहिँ त्यसले पार्टिसिपेट गर्यो होला, आफ्नो 10x 20x पनि बनायो होला, डजन्ट म्याटर। बट अहिले त्यो पैसा चाहिँ 1.4x लाइक $1.48 चाहिँ अहिले डाओ मेकरको पैसा छ। सो रिस्क, फर्स्ट रिस्क के हो, डाओ कोइन घट्न सक्छ। अनि तपाईँलाई थाहा, यदि तपाईँ क्रिप्टोमा हुनुहुन्छ भने चाहिँ मलाई चाहिँ यो प्राइस एकदमै धेरै रिजनेबल प्राइस लाग्छ होइन। किनकि जुन कोइन चाहिँ 8 पोइन्ट समथिङ गएको थियो त्यो चाहिँ अहिले आई गेस 5 or 6x डाउन छ। अनि त्यस पछाडि चाहिँ राम्रो फन्डामेन्टल एकदमै धेरै राम्रो, अनि त्यो पछाडि नम्बर 1मा परिरहेको छ भनेपछि अभियसली जब यसमा चाहिँ अरू कोइनहरू लन्च हुँदै जान्छन् त्यतिखेर चाहिँ मान्छेहरूले यसमा पार्टिसिपेट गर्नको लागि कोइनलाई होल्ड गर्छन् र बाई गर्छन्, अनि त्यसपछि यसको प्राइस आफै बढ्छ। अनि अहिले बढेन भने पनि मेरो टार्गेट चाहिँ यसमा चाहिँ 1 or 2 इयरको छ या फिर 4 इयरको छ। सो म नेक्स्ट बुल रनमा आफ्नो अल टाइम हाईलाई फेरि ब्रेक गरेँ भने पनि म यसै पनि डाओ मेकरलाई होल्ड गरेँ भने पनि मेरो पैसा 10x हुने चान्सेस छ विदिन 3 or 4 इयर्स। सो म चाहिँ लङ टर्म सोचिरहेको छु। बट तबसम्म चाहिँ मैले यहाँ मध्ये चाहिँ अलिकति 4-5वटामा पनि मैले चाहिँ उसमा पार्ट लिन पाएँ भने चाहिँ मेरो पैसा चाहिँ मेबी 100x पनि जान सक्छ और 50x पनि जान सक्छ। सो रिस्क के हो, रिस्क हो हाम्रो डाओ मेकरलाई होल्ड गर्नुमा। अनि त्यस पछाडि चाहिँ यसबाट बेनिफिट के छ भन्दाखेरि चाहिँ यसबाट चाहिँ जुन लटरी सिस्टममा विन भएर हामीले पार्टिसिपेट गर्न पाइयो भने चाहिँ राम्रो रिटर्न चाहिँ हुन्छ। सो गाइज भिडियो लामो हुनसक्छ बट एकदमै धेरै लाइक धेरै कुराहरू छ यसमा, त्यही भएर सबै कुराहरू समेट्दाखेरि भिडियो लामो भइरहेको छ। बट चाहिँ नआत्तिनु होला, तपाईँले एकचोटि यसमा चाहिँ सिक्नुभयो भने चाहिँ तपाईँलाई धेरै राम्रो चाहिँ रिटर्न पाउनुहुन्छ। सो अब चाहिँ हाम्रो चाहिँ होम पेजमा भयो। अब तपाईँले बुझ्नुभयो सिड भनेको के हो, साओ भनेको के हो, तपाईँले पास्ट हिस्ट्री पनि हेर्नुभयो, कोइनहरूले राम्रो रिटर्न दिइरहेको छ। अब हामी चाहिँ जान्छौँ भल्ट्समा। ओके, सो तपाईँले भल्ट्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ चाहिँ फार्महरू देख्न सक्नुहुन्छ। जस्तो यहाँ देखाइरहेको छ, यो चाहिँ अफिसियल डाओ मेकरको फार्म हो, डाओ मेकर। अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ अरू पनि जुन कोइनहरू यसमा लन्च भएको थियो, जस्तै ओपन ओसन तपाईँले यहाँ हेर्न सक्नुहुन्थ्यो। अहिले ओपन ओसन लन्च भइसकेको थियो, यहीँमा चाहिँ यिनीहरूले चाहिँ यसको लागि चाहिँ पैसा उठाएर लन्च गरेर अहिले चाहिँ यसमै एउटा चाहिँ यिल्ड फार्म चाहिँ लिएर आएका छन्। सो डाओ यसले चाहिँ 18.2% दिइरहेको छ। अनि त्यो पछाडि चाहिँ डाओ र USDC स्टेकिङमा चाहिँ 36% दिएको छ। यो आफ्नो ठाउँमा छ, बट मैले अहिले चाहिँ हालचाल तपाईँलाई रेकमेन्ड गर्दैन कुनै पनि यो फिल्डहरूमा चाहिँ यसमा चाहिँ एप्लाई नगर्नुहोस् भनेर, किनकि सबै नयाँ छन्। अनि त्यस पछाडि अझै पनि डाओ मेकरमा त्यो एकदमै त्यो छैन, एनाउन्समेन्ट आएको छैन कुनमा चाहिँ राखेर के हुन्छ। अनि यसमा चाहिँ खास के प्रोसेस के छ भन्दा जस्तो म तपाईँलाई अब यसमा चाहिँ यो चाहिँ अफिसियल हो डाओ मेकरवालाको। अनि त्यही भएर म यसमा तपाईँलाई, मेरो पनि यसमै छ, त्यही भएर म तपाईँलाई यसमै लड देखाउँछु। अनि यहाँ आइसकेपछि म स्टेकमा डाओमा जान्छु अनि पेज एकछिनपछि रिलोड हुन्छ। ओके, सो 6.55 मिलियनको चाहिँ डाओहरू चाहिँ यसमा स्टेक छ, द्याट्स ह्युज अमाउन्ट। अनि त्यस पछाडि चाहिँ यो चाहिँ मेरो डाओ हो। अनि त्यस पछाडि मेरो डाओ चाहिँ 4034 डाओ चाहिँ मेरो पनि स्टेक छ। अनि तपाईँले चाहिँ डाओ स्टेक गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आउनुपर्छ, भल्ट्समा आउनुपर्छ। अनि त्यो पछाडि त्यहाँ गएर तपाईँले यहाँको चाहिँ यो तपाईँले चाहिँ फर्स्ट टाइम आउनुभयो भने चाहिँ स्टेक डाओ भनेर अप्सन आउँछ होला। अनि त्यसपछि तपाईँले त्यहाँ क्लिक गरेर डाओलाई स्टेक गर्न सक्नुहुन्छ। त्यो म तपाईँलाई एकछिनमा देखाउँछु। अब यसको प्रोसेस खास के छ भन्दाखेरि चाहिँ तपाईँले यहाँ जति डाओ स्टेक गर्नुहुन्छ नि त्यति नै तपाईँले चाहिँ डाओ पावर भन्ने एउटा पाउनुहुन्छ। जस्तै अब म तपाईँलाई पोर्टफोलियोमा गरिदिन्छु, यहाँ पोर्टफोलियोमा क्लिक गर्नुभयो भने अब यो पोर्टफोलियो हो। सो यसमा चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ प्री फन्डिङ डिपोजिट भनेको छ। यसमा चाहिँ यो डाओ मेकरमा चाहिँ के सिस्टम हुन्छ भन्दाखेरि यदि तपाईँले चाहिँ लटरी जित्नुभयो, जस्तै तपाईँले रजिस्ट्रेसन गरेर छोडिदिनु भयो र यदि तपाईँले चाहिँ त्यो चाहिँ रजिस्ट्रेसन जित्नुभयो, त्यो लटरी जित्नुभयो भने चाहिँ अटोमेटिकली तपाईँको चाहिँ तपाईँले फ्री फन्ड गरेको पैसाबाट चाहिँ उनीहरूले त्यो कोइन किनिदिन्छन्। अनि त्यस पछाडि जब त्यो लन्च हुन्छ तपाईँलाई चाहिँ पठाइदिन्छन्। सो तपाईँ त्यसपछि टेन्सन गर्नु पर्दैन एकचोटि रजिस्ट्रेसन गरिसकेपछि। तर यहाँ प्री फन्ड चाहिँ गर्नु पऱ्यो। अनि प्री फन्ड केमा गर्न मिल्छ, USDCमा, यानि कि त्यो जुन कोइन बेसको कोइन छ स्टेबल कोइन $1 वाला USDC, तपाईँले चाहिँ मिनिमम चाहिँ 500 चाहिँ यसमा चाहिँ डिपोजिट गर्नुपर्छ। अनि त्यस पछाडि यो चाहिँ प्री फन्डिङ डिपोजिट हो, यानि कि
पहिले तपाईँले यो पार्ट लिन ओर्न भन्दा अगाडि नै प्रिफन्ड गरेर राखिराख्ने कुरा हो। अनि जब लटरी जित्नु भयो भने चाहिँ यिनीहरूले यसैबाट तपाईँलाई चाहिँ किनेर दिन्छन्, बचेको पैसा यहीँ हुन्छ। जित्नु भएन भने चाहिँ तपाईँको फेरि सबै पैसा चाहिँ यहीँ रिटर्न गरिदिन्छन्। तपाईँले यहाँ चाहिँ एड फन्डमा क्लिक गरेर तपाईँले यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। तर यो कहाँबाट गर्ने म तपाईँलाई फेरि त्यो पनि एकछिनमा भन्छु। बस तपाईँले अहिले बेसिक कुराहरू बुझ्नुहोस्। अब चाहिँ के हुन्छ भन्दाखेरि जुन मैले डाओ डिपोजिट गरिदिएको छु भल्ट्समा, त्यसले गर्दाखेरि मलाई के पाउँछु, मैले डाओ पावर पाउँछु। सो यो चाहिँ मेरो डाओ पावर हो। अनि डाओ पावर चाहिँ के गर्न मिल्छ भन्दाखेरि जुन रजिस्ट्रेसनमा चाहिँ यसले सोध्छ तपाईँले कतिवटा चाहिँ डाओ पावर युज गर्न चाहनुहुन्छ भनेर। अनि मैले भने मसँग भएको सबै डाओ पावर लगायो भने म लेभल 4मा हुन्छु। त्यस्तै गरी लेभल 1 सुरु हुन्छ 500 डाओबाट, अनि त्यस पछाडि लेभल 5सम्म छ 135, अनि 5 भनेको चाहिँ 10,000 प्लस डाओको हो। अनि त्यस पछाडि म लेभल 4मा छु, 4,000 प्लस डाओ भयो भने तपाईँ 4मा हुनुहुन्छ। अनि लेभल 1बाट सुरु हुन्छ। सो जति डाओ तपाईँले चाहिँ यो भल्ट्समा स्टे गर्नुहुन्छ त्यति डाओ पावर तपाईँले पाउनुहुन्छ। यो डाओ पावर लगाइसकेर तपाईँले चाहिँ आफ्नो जुन लेभल छ त्यसमा पुग्नुहुन्छ। जस्तै तपाईँको 5वटा लेभल छ भने तपाईँ 2, 3, 4मा पुग्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ तपाईँको चान्सेस पनि बढी हुन्छ जित्ने लटरी। सो यस्तो सिस्टम छ जुन तपाईँको भल्टमा चाहिँ यहाँ गएर स्टे गर्ने हो। स्टे गरे पछाडि चाहिँ तपाईँको डाओ पावर यहाँ देखाइदिन्छ। अनि यो डाओ पावर युज गरेर तपाईँले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ यदि तपाईँले जित्नु भयो भने चाहिँ तपाईँको डाओ पावर चाहिँ लक हुन्छ 10 डेजको लागि। किनकि सिस्टम कस्तो बनाएको छ भन्दाखेरि लटरी सिस्टम हो, त्यही भएर फेरि कुनै लाइक मसँग 10,000 प्लस डाओ छ भने त मैले एभ्री टाइम मैले त्यो डाओ युज गरेर एभ्री टाइम मैले जित्न सक्छु। त्यो भन्छ फेरि 500 जसँग छ त्यसलाई लाइक फेयर भएन नि त। त्यही भएर यसले के भन्छ भन्दाखेरि चाहिँ 10 डेजको लागि लक गरिदिन्छ। सो 10 डेजमा फेरि अरू कुनै साउ आइरहेको छ भने चाहिँ अरू कुनै सेल चलिरहेको छ भने मैले त्यसमा चाहिँ पार्ट लिन पाउँदैन नि त। जस्तै तपाईँले यहाँ हेर्नुभयो भने अब यो 6 आवरको छ, यो 6 आवरमा लन्च हुँदैछ, रेजिस्ट्रेसन ओपन हुँदैछ, यो 7 डेजमा रेजिस्ट्रेसन ओपन हुँदैछ। सो यदि मैले यसमा चाहिँ पार्ट लिएँ आफ्नो पुरै डाओ लगाएर अनि मैले जितेँ भने चाहिँ मैले फेरि सबै पैसा लिएर फेरि यसमा लगाएर यो पनि जित्न सक्छु। तर यो फेयर हुँदैन कसको लागि, जोसँग लोड लाइक धेरै डाओ छैन। त्यही भएर चाहिँ यदि मैले यसमा पार्टिसिपेट गरेर यसमा जितेँ भने चाहिँ मेरो 10 दिनको लागि लक हुन्छ। त्यस्तैसम्म चाहिँ म यसमा पार्टिसिपेट गर्न पाउन्न। सो यसमा जितेकाले यसमा पार्टिसिपेट गर्न पाउँदैनन्, यसमा जितेकाले फेरि यदि यो त्यो दिनभित्र लन्च भयो भने चाहिँ यसमा गर्न पाउँदैनन्। सो कम्पिटिसन चाहिँ सधैँ लाइक सबैलाई फेयर होस् भनेर चाहिँ यिनीहरूको सिस्टम यस्तो छ। सो तपाईँले सबै कुराहरू अब बुझ्नुभयो। हामीले चाहिँ कोइनलाई चाहिँ लन्च हुनुभन्दा अगाडि नै उनीहरूको लागि किन्ने हो। अनि त्यसपछि यसको चाहिँ सिस्टम कस्तो छ भन्दाखेरि डाओ तपाईँले किन्न पऱ्यो, अनि त्यो पछाडि चाहिँ तपाईँले त्यसलाई स्टेक गर्नु पऱ्यो। अनि जति स्टेक गर्नुभयो त्यति एमाउन्टको डाओ पावर तपाईँलाई दिन्छ। अनि त्यो पावर युज गरेर तपाईँले चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। म तपाईँलाई एकचोटि चाहिँ डाओको चाहिँ ट्रान्सहरू चाहिँ म तपाईँलाई देखाइदिन्छु। सो साथीहरू यो चाहिँ डाओ मेकरको ट्रान्सहरू हो। अनि ट्रान्स 1, ट्रान्स 2, अनि ट्रान्स 3, ट्रान्स 4, ट्रान्स 5 छ। सो अनि मैले तपाईँलाई यस्तो भनिसकेको थिएँ 500 देखि 1000 डाओ तपाईँले लगाउनु भयो भने तपाईँ लेभल 1मा हुनुहुन्छ। अनि त्यस्तै गरी तपाईँले चाहिँ 10,000 प्लस डाओहरू युज गर्नुभयो भने तपाईँले 5मा हुनुहुन्छ। यसले ग्यारेन्टी गर्दैन कि तपाईँ कुनै पनि ट्रान्समा भयो जित्नुहुन्छ भनेर। इभन ट्रान्स 5मा पनि हुनुहुन्छ र यदि कम्पिटिसन धेरै भयो लटरीमा तपाईँको परेन भने तपाईँले पाउनुहुन्न। र इभन ट्रान्स 1मा पनि तपाईँले पाउन सक्नुहुन्छ। ट्रान्स 5मा कहिले नपाएकोले पनि नपाउन सकिन्छ र ट्रान्स 1मा पनि पाउन सकिन्छ। सो इट्स काइन्ड भने लटरी हो तपाईँसँग। तर यसमा डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ जस्तै तपाईँको ट्रान्स 1मा चाहिँ जित्ने चान्स 20% छ भने तपाईँको ट्रान्स 4मा चाहिँ 60% छ, अनि त्यसमा चाहिँ 80% छ। सो कहिलेकाहीँ ब्याड लक भएर त 20%मा परेर नजितेला त्यो डिफ्रेन्ट ठाउँमा छ। बट तपाईँले आफ्नो चाहिँ विनिङ चाहिँ चान्स बढी गराउनु छ भने चाहिँ तपाईँले चाहिँ आफ्नो ट्रान्स चाहिँ अपडेट गरिराख्नुपर्छ। सो स्टार्टिङमा तपाईँले चाहिँ 500 डाओ किनेर 501 डाओ गरे पनि भयो, 500 गरे पनि भयो, तपाईँ ट्रान्स 1मा हुनुहुन्छ। अनि त्यस पछाडि तपाईँले कुनै पनि लटरी जित्नु भयो र अलिकति राम्रो इन्कम पैसा आयो भने चाहिँ यु क्यान इन्भेस्ट द्याट अगेन इन डाओ मेकर। अनि त्यस पछाडि तपाईँले फेरि आफ्नो ट्रान्सलाई बढाउनुहोस्, दिनदिनै बढाउँदै गएर अनि तपाईँ यहाँ सम्झाउन सक्नुहुन्छ। सो मैले सुरु गरेको पनि यहाँबाट हो। अनि मैले पनि आफ्नो चाहिँ 5x6x बनाइसके पछाडि चाहिँ मैले त्यही पैसालाई इन्भेस्ट गरेर म अहिले चाहिँ लेभल 4मा छु। सो 4,000 प्लस डाओ चाहिँ मेरो छ अनि म लेभल 4मा छु। सो यसैको आधारमा तपाईँले चाहिँ अब जित्ने चान्सेसहरू बढ्छ। सो 6 आवर 56 मिनटमा चाहिँ यो रेजिस्ट्रेसन ओपन हुन्छ। अनि यहाँ चाहिँ अप्सन आउँछ रिसर्च एन्ड पार्टिसिपेट भनेर, तपाईँले त्यसमा चाहिँ क्लिक गर्नुहोस्। अनि पार्टिसिपेट गर्दाखेरि चाहिँ अलिकति चाहिँ रिक्वायरमेन्टहरूलाई चाहिँ मिट गर्नुपर्ने हुन्छ। जस्तै के रिक्वायरमेन्ट छ, तपाईँको 500वटा चाहिँ डाओ पावर हुनैपर्छ, तपाईँले स्टेक गरेको हुनुपर्छ, 500वटा चाहिँ डाओ कोइन। अनि त्यस्तै गरी तपाईँको चाहिँ फ्री फन्ड वालेटमा चाहिँ तपाईँको 500 USDC हुनुपर्छ। अनि यहाँ 500 चाहिँ डाओ मेकर हुनुपर्छ। अनि प्लस तपाईँको KYC भेरिफाइड भएको हुनुपर्छ।
सो म यहाँ एकाउन्टमा गएँ अनि त्यो पछाडि मैले चाहिँ यहाँ हेर्छु मैले केवाइसी त्यसमा तपाईँले अप्सन देख्नुहुन्छ केवाइसीको अप्सन छ तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ यु हेभ सक्सेसफुल्ली कम्प्लिट आइडेन्टिटी भेरिफिकेसन भनेको छ अनि तपाईँ चाहिँ यो केवाइसी चाहिँ तपाईँले कम्प्लिट गर्नुपर्छ। सो तपाईँले चाहिँ केवाइसी आफ्नो नागरिकताबाट गर्न अलि गाह्रो पर्छ होला यदि तपाईँको नेपालीमा छ भने इङ्ग्लिसमा ट्रान्सलेट भएको छ भने डजन्ट म्याटर बट बेस्ट चाहिँ तपाईँको पासपोर्ट अनि ड्राइभिङ लाइसेन्सले हुन्छ। अनि तपाईँले त्यसबाट चाहिँ भेरिफाई गर्नुहोस् अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सबै रिक्वायरमेन्ट चाहिँ मिट हुन्छ। 500 डावा पावरको अनि 500 चाहिँ युएसडिसी रिफन्ड गरेको अनि त्यस पछाडि चाहिँ केवाइसी भेरिफाइड गरेको यति भयो भने चाहिँ तपाईँले चाहिँ पार्टिसिपेट गर्न पाउनुहुन्छ लटरीमा। ओके यो सबै त भयो बट अब चाहिँ क्वेसन आउँछ तपाईँले डाउ कहाँ किन्ने अनि त्यो पछाडि कहाँ कसरी यसमा चाहिँ स्टेक गर्ने। तपाईँ यहाँ कहाँ गयो तपाईँ स्टेकमा जानुभयो भने तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसले मागेको छ। सो यो मागेको लागि कसरी लिएर आउने सबै कुराहरू चाहिँ अब म तपाईँलाई भन्न गइरहेको छु। सो यसको लागि चाहिँ के गर्नुपर्छ हामीसँग चाहिँ मेटामास्कको चाहिँ एकाउन्ट हुनुपर्छ। सो मेटामास्क कस्तो भन्दाखेरि चाहिँ माई इथर वालेट जस्तै चाहिँ एउटा चाहिँ गुगल क्रोम एक्सटेन्सन बट तपाईँको वालेट हुन्छ अनि त्यो पछाडि चाहिँ यसमा तपाईँले चाहिँ आफ्नो कोइनहरूलाई चाहिँ युएसडिसी तपाईँले यसबाट चाहिँ त्यसमा पठाउन सक्नुहुन्छ डाउ तपाईँले यसबाट पठाउन सक्नुहुन्छ। अनि यसको लागि चाहिँ युज हुन्छ इथेरियम किनकि हामी चाहिँ अनि यो डाउ मेकर केमा काम गर्छ भन्दाखेरि यो चाहिँ इथेरियम मेनेटमा काम गर्छ यानि कि इथेरियम ब्लकचेनमा काम गर्छ। सो तपाईँले आफ्नो मेटामास्कमा चाहिँ इथेरियम मेनेटलाई चाहिँ सिलेक्ट गरेको हुनुपर्छ। अब मेबी क्वेसन आउँछ होला तपाईँले यो मेटामास्क कसरी बनाउने भनेर यसको लागि मैले यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु यो लिङ्क अनि तपाईँले यहाँ जानुभयो भने तपाईँलाई स्टेप बाई स्टेप चाहिँ यसमा सिकाएको छ कसरी गर्ने भनेर। जस्ट गुगल क्रोमको एक्सटेन्सन हो त्यो त्यस्तो धेरै गाह्रो छैन जस्तै गयो अनि त्यो पछाडि चाहिँ गुगल क्रोममा चाहिँ एड गर्यो इन्स्टल गर्यो अनि त्यस पछाडि चाहिँ पासवर्डहरू क्रिएट गर्यो। अनि मेन इम्पोर्टेन्ट कुरा यसले चाहिँ एउटा चाहिँ युनिक 12 अक्षरको यस रिबल सिक्रेट वर्ड्स भनेको छ 12वटा वर्ड्सको चाहिँ एउटा चाहिँ सिड फ्रेज दिन्छ। त्यो तपाईँले चाहिँ एकदमै धेरै सेफ ठाउँमा लेखेर सेभ गरेर राख्नु होला ब्याकअपको लागि किनकि लाइक त्यो नै एउटा चान्स हो। तपाईँले यदि यो लस गर्नुभयो भने तपाईँको आइडी पासवर्डहरू बिर्सिनु भयो भने आइडी त टेन्सन भएन पासवर्ड बिर्सिनु भयो भने ओन्ली वे टु रिकभर द्याट तपाईँको चाहिँ सिड फ्रेज हो। सो प्लिज बी केयरफुल अनि त्यो पछाडि चाहिँ तपाईँले त्यो सिड फ्रेजलाई राम्रोसँग कुनै कपीमा लेखेर अनि त्यो कपीलाई राम्रो ठाउँमा चाहिँ स्टोर गरिदिनु होला। त्यसरी तपाईँको मेटामास्क बन्छ अनि मेटामास्कमा आइसकेपछि तपाईँले यहाँबाट चाहिँ आफ्नो मेनेटलाई सिलेक्ट गर्न सक्नुहुन्छ। इथेरियममा जानुहोस् यो लाइक यसमा काम गर्ने इथेरियम नै हो अनि त्यस पछाडि चाहिँ इथेरियममा क्लिक गरेपछि तपाईँको चाहिँ मेटामास्क पनि बन्यो। अब चाहिँ कुरा आउँछ डाउ कसरी किन्ने। सो डाउ किन्नको लागि चाहिँ तपाईँले चाहिँ मेटामास्कमा इथेरियम पठाए हुन्छ अनि त्यो पछाडि तपाईँले इथेरियम कसरी पठाउनुहुन्छ या फिर इथेरियम कसरी किन्नुहुन्छ भने तपाईँले बाइनान्स युज गर्दा हुन्छ। अनि तपाईँलाई बाइनान्सको बारेमा केही थाहा छैन भने तपाईँले यहाँ मैले यिनी भिडियोको पनि लिङ्कमा डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु कसरी बाइनान्स एकाउन्ट बनाउने अनि बाइनान्समा ट्रेडिङ कसरी गर्ने भनेर। तपाईँले बाइनान्समा जानुहोस् इथेरियम किन्नुहोस् या अनि तपाईँले आफ्नो त्यो इथेरियमलाई सिधै यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ एकाउन्ट 1 भनेर देखाएको छ अनि त्यो पछाडि मैले यसमा क्लिक गरेँ भने मेरो इथेरियमको चाहिँ कपी हुन्छ लिङ्क एड्रेस अनि तपाईँले चाहिँ बाइनान्सबाट चाहिँ पठाउन मिल्छ। सो तपाईँले सिधै युएसडिसी कोइन पठाएर अनि त्यो पछाडि यहीँबाट इथेरियम किन्ने नै हुन्छ या फिर चाहिँ तपाईँले यहीँबाट डाउ कोइन किन्ने नै हुन्छ या फिर तपाईँले बाइनान्सबाट युएसडिसी पठाए पनि हुन्छ। जुन कोइनहरू चाहिँ इथेरियम ब्लक चेनलाई सपोर्ट गर्छ नि त्यो सबै चाहिँ यो कोइन यो एड्रेसमा चाहिँ आउँछ। ओके सो यो त कुरा भयो वालेटको पनि कुरा भयो अनि त्यो पछाडि चाहिँ तपाईँले चाहिँ एभ्री टाइम कुनै पनि यहाँ तपाईँले स्टेक गर्न खोज्दाखेरि त्यो पछाडि चाहिँ यहाँबाट चाहिँ स्टेक गर्न खोज्दाखेरि अनि त्यो पछाडि बाई गर्न खोज्दाखेरि चाहिँ तपाईँलाई अलिकति फी लाग्छ र किनकि यो चाहिँ इथेरियम ब्लक चेनमा काम गर्छ त्यही भएर तपाईँको फी चाहिँ इथेरियममा लाग्छ। सो तपाईँले अलिकति पैसा चाहिँ फीको लागि चाहिँ अलवेज छुट्याउनु पर्छ। इथेरियमको पैसा हाई भएको छ बढिरहेको छ सो इथेरियमको ग्यास फी पनि यानि कि जुन फी लाग्छ त्यो पनि धेरै नै छ $30-40 पर ट्रान्ज्याक्सन लाग्छ। द्याट्स वाइ मैले चाहिँ तपाईँलाई चाहिँ प्र्याक्टिकली देखाउन पनि पाएन अलिकति स्टेक गरेर अलिकति अनस्टेक गरेर किनकि एभ्री ट्रान्ज्याक्सनमा $30 चाहिँ ऊ लाग्छ। सो या इन्भेस्टमेन्ट गर्नुपर्छ अलिकति ठुलै इन्भेस्टमेन्ट चाहिन्छ अनि त्यो बट तपाईँको चाहिँ लाइक जति रिटर्न आउँछ त्यो त्यसको मुकाबलामा चाहिँ रिस्क चाहिँ थोरै छ लाइक गेनको रिस्क लाइक लसको रिस्क थोरै छ अनि त्यो पछाडि चान्सेस गेनको चाहिँ धेरै छ। द्याट्स वाइ तपाईँले यसमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। सो मेटामास्कमा गइसकेपछि तपाईँले यसमा चाहिँ इथेरियम सेन्ड गर्नुभयो भने तपाईँले यहीँबाट चाहिँ तपाईँले डाउ कोइन किन्न सक्नुहुन्छ अनि युएसडिसी पनि किन्न सक्नुहुन्छ। सो हाउ किनकि तपाईँलाई चाहिँ यसमा चाहिँ अप्सन दिएको छ स्वाप गर्नको लागि। यदि म क्लिक गरेँ स्वापमा अनि त्यो पछाडि अब मलाई यदि मसँग इथेरियम छ भने जस्तै मसँग छ जुन मैले इथर ल्याउँछु अनि त्यो पछाडि कुन कोइनमा चेन्ज गर्ने मैले चाहिँ अलिकति 500 किनकि मैले त्यहाँ डाउ मेकर लाइक डाउ त स्टेक गर्नुपर्छ। सो मैले यसमा क्लिक गर्छु डाउ
अनि कति भनेको छ जस्तै मैले एभाइलेबल यहाँ मसँग अलिकति छ जो मैले यदि 0 कतिको 05 को किन्छु भने अलमोस्ट 95 को चाहिँ मैले डाउ कोइन किन्छु भने मैले यसरी रिभ्यू स्वपमा क्लिक गर्छु। सो मेटामास्कले पनि डिसेन्ट्रलाइज एपहरुमा यसो हेर्छ अनि त्यो पछाडि भन्छ कि ओके यति पैसाको चाहिँ यति इथेरियमको चाहिँ यति चाहिँ डाउ आउँछ भनेर अनि यहाँबाट मैले डाउ किन्न सक्छु। त्यस्तै गरी मैले यूएसडीसी पनि यहीँबाट किन्न सक्छु। सो मेन कुरा चाहिँ अब के भयो भन्दाखेरि तपाईसँग इथेरियम हुनु पर्यो। यो सब इन्भेस्टमेन्ट गर्नको लागि तपाईसँग फर्स्ट इथेरियम हुनु पर्यो। अनि इथेरियम भइसकेपछि तपाईले इथेरियमलाई अलिकति स्वप गरेर यूएसडीसी पाउनुहुन्छ जुन 500 यसमा तपाईले आफ्नो कहाँ गयो पोर्टफोलियो सरी म त्यो फेरि पोर्टफोलियोमा गएर देखाउँछु। ओके सो 500 जति तपाईले आफ्नो प्री फन्डिङ डिपोजिट गर्नुहुन्छ अनि त्यो पछाडि 500 जति तपाईले फेरि यता भल्ट्समा गएर तपाईले यहाँ चाहिँ स्टेक गरेर 500 जति गरेर अनि तपाईको यहाँ डाउ मेकर आउँछ, डाउ पावर आउँछ। सो 500 यहाँ 500 यहाँ अनि तपाईले केवाइसी भेरिफाइड भयो भने चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ। सो अब चाहिँ फेरि क्वेसन आउला हामीले मेटामास्कलाई चाहिँ कसरी चाहिँ डाउ मेकरमा कनेक्ट गर्ने भनेर। एकदम धेरै इजी छ। तपाईले यहाँ वेबसाइटमा आइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ पोर्टफोलियो कनेक्ट वालेट अनि त्यसपछि एकाउन्ट। मैले त्यो यसलाई चाहिँ डिस्काउन्ट गरेर देखाइदिन्छु है। ओके सो फर्स्ट टाइम तपाईँ डाउ मेकरमा आउनुभएको छ, तपाईसँग मेटामास्क छैन भने चाहिँ लगइन गर्नुभएको छैन भने चाहिँ यस्तो देखाउँछ पोर्टफोलियो कनेक्ट वालेट अनि एकाउन्ट। मैले कनेक्ट वालेटमा चाहिँ क्लिक गरिदियो भने मलाई सोध्छ मेटामास्क कुन भनेर, मैले मेटामास्कमा क्लिक गर्छु अनि मेरो वालेट चाहिँ अटोमेटिकल्ली कनेक्ट हुन्छ किनकि यसमा म पहिले लगइन छु। मेटामास्कमा लगइन गर्नको लागि तपाईले जब सुरुमा पाउँदाखेरि चाहिँ पासवर्ड दिनुपर्छ। त्यो पासवर्ड युज गरेर तपाईले एनी टाइम तपाईले यो मेटामास्कमा चाहिँ लगइन गर्न सक्नुहुन्छ। सो गाइज यसको यिनीहरूको चाहिँ ऊ पनि छ, टेलिग्रामको एकाउन्ट पनि छ, ग्रुप छ, अलमोस्ट 40,000 पुग्न लागिसकेको छ पिपुलहरूको। तल म डिस्क्रिप्सनमा लिङ्क राखिदिनु भयो त्यो ग्रुपको पनि, तपाईँ त्यहाँ गएर त्यसलाई जोइन पनि गर्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ कुराहरू भइरहेको छ जस्तै कुन तपाईँ यदि कुनै प्रब्लममा पर्नुभयो अनि केही तपाईँ जान्नु भएन भने चाहिँ तपाईँले अलवेज त्यहाँ आएर चाहिँ तिनीहरूलाई सोद्धा हुन्छ। एकदम धेरै हेल्पफुल टाइपको मान्छेहरू छन्, उनीहरूले चाहिँ तपाईँलाई सबै चाहिँ सिकाइदिन्छ। बट स्क्यामहरूबाट चाहिँ बच्नु होला। त्यहाँ एडमिनहरू तपाईँलाई कहिले पनि मेसेज गर्दैन। तपाईँले त्यहाँ गएर केही सोध्नु भयो भने तपाईँलाई चाहिँ स्क्यामहरू आउन थाल्छ ग्रुपहरूबाट चाहिँ एडमिन बनेर चाहिँ। बट एडमिनले कहिले पनि तपाईँलाई फर्स्टमा रिप्लाई गर्दैन, मेसेज गर्दैन। आई मिन तपाईँ जे कुरा गर्नु छ तपाईँले त्यो ग्रुपमा मात्रै गर्नु होला, त्यो बाहेक बाहिर चाहिँ कुरा नगर्नु होला। सो गाइज लास्टमा जानभन्दा अगाडि एकचोटि फेरि रिभिजन गरौँ। सो फर्स्ट कुरा डाउ मेकर चाहिँ वान अफ द बेस्ट प्लेटफर्म छ अहिले। अनि तपाईँले हेर्नुहुन्छ धेरै जसो कोइनहरू अलमोस्ट सबै कोइनहरूले चाहिँ राम्रो रिटर्न देखाइरहेको छ। 15x 5x 6x 9x 10x 28x 133x 32x लाइक ह्युज एमाउन्टको चाहिँ रिटर्नहरू तपाईँलाई दिइरहेको छ अनि एकदम धेरै ट्रस्ट वर्दी पनि छ। अनि त्यही भएर चाहिँ यसमा युज गर्न सकिन्छ, हामीले किन्न सकिन्छ। कोइनको फन्डामेन्टल आफैमा एकदम धेरै राम्रो कोइन छ। सो अहिले यो प्राइसमा किनेर अनि होल्ड गरेर पछि चाहिँ बेच्छु भने पनि तपाईँलाई चाहिँ राम्रो रिटर्न हुन्छ। अनि त्यस्तै गरी अब चाहिँ हामीले सिड र साउको पनि बुझ्यौँ। साउ एसएचओ भनेको चाहिँ जुन तपाईँको चाहिँ लन्च हुन्छ कोइन त्यतिखेर सबै 100% तपाईँलाई दिन्छ। सिडमा 20% या फिर उनीहरूको पोलिसी अनुसार कहिले 40% दिन्छ, यस्तै गरी दिन्छ। अनि आफ्टर 6 मन्थ आफ्टर 4 मन्थ तपाईँलाई चाहिँ पठाइदिइरहेको छन्। अनि अर्को कुरा मैले भन्न बिर्सेछु एयरड्रपहरू, यानि कि तपाईँले चाहिँ यसमा चाहिँ जुन भल्टमा छ यदि मैले यदि स्टेक गरेछु भने जस्तै कुनै कोइनहरू नयाँ आइरहेको छ र एयरड्रप गर्छ भने चाहिँ एयरड्रप भनेको चाहिँ फ्रीमा उनीहरूले कोइन दिने हो। त्यस्तै गरी तपाईँले यदि चाहिँ स्टे गर्नुभएको छ भने तपाईँले त्यसैको इक्विभ्यालेन्ट चाहिँ अलिकति कोइनहरू पनि फ्रीमा पाइराख्नुहुन्छ डाउ मेकरबाट। सो यो त एउटा एडिसनल पोइन्ट हो। सो धेरै गाह्रो छैन, तपाईँले आफ्नो मेटामास्क एकाउन्ट पाउनुहोस्। तपाईँले यो लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, यहाँबाट हेरेर तपाईँले मेटामास्क एकाउन्ट पाउनुहोस्। मेटामास्कमा इथेरियम पठाउनुहोस्। इथेरियम भइसकेपछि तपाईँले यसमा स्वप गरेर डाउ मेकर या फिर यूएसडीसी किन्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ 500 डाउ चाहिँ प्री फन्डिङमा चाहिँ तपाईँले लगाइदिनुहोस्। त्यो पोर्टफोलियोमा गएर हेर्नु भने 500 जति चाहिँ प्री फन्डिङमा लगाउनुहोस्। अनि सुरु गर्नको लागि चाहिँ डाउ पावर चाहिँ 500 हुनैपर्छ। सो तपाईँले यतापट्टि स्टेक गर्नुहोस् 500 चाहिँ भल्ट्समा गएर 500 लाइक स्टेक गर्नुहोस्। त्यसपछि तपाईँले 500 डाउ मेकर पाउनुहुन्छ। केवाइसी भेरिफाई गर्नुहोस् अनि युआर रेडी होइन। अनि त्यो पछाडि चाहिँ जुन कोइनहरूमा पार्टिसिपेट गर्नुभएको छ, जुन कोइनहरू यिनीहरूले दिने हो त्यो तपाईँको यो मेटामास्कमै आउँछ। जस्तो तपाईँले यहाँ जिरो फर्म भनेर मैले जुन पार्टिसिपेट गरेको थिएँ त्यो कोइन चाहिँ यसरी तपाईँलाई चाहिँ मेटामास्कमा तिनीहरूले दिन्छ। अनि तपाईँले यहीँबाट चाहिँ स्वप गर्ने नै हुन्छ जब त्यो लन्च हुन्छ या फिर कोही अन्त एक्सचेन्जमा सेन्ड गरेर त्यतिखेर गरे पनि हुन्छ। सो सिक्नुपर्ने कुराहरू छ अनि हल्का त्यति धेरै सजिलो पनि छैन। बट
त्यही त हो नि, यदि तपाईँले राम्रो रिटर्न आइरहेको छ भने चाहिँ हल्का आफूले पनि मिहिनेत गर्नु पऱ्यो होइन। सबै कुराहरू चाहिँ सजिलो पनि हुँदैन, हल्का कुराहरू यसमा चाहिँ रिसर्च गर्नुपर्ने कुराहरू छ, तपाईँले हल्का एक दुईचोटि खोलेर हेर्नुपर्ने कुरा छ, बुझ्नुपर्ने कुरा छ। तपाईँले यदि बुझ्नु भएन भने चाहिँ भिडियो फेरि रिपिटमा हेर्नुहोस्, कुन पोइन्टमा तपाईँ झुक्किनु भएको छ, अनि त्यो पछाडि चाहिँ मिस्टेकहरू नगर्नुहोस्। अनि हल्का इन्भेस्टमेन्ट चाहिँ यसमा चाहिँ गर्नुपर्ने हुन्छ, बट रिटर्न चाहिँ राम्रो हुन्छ। सो गाइस, यो भिडियोमा यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला। भिडियो मन पऱ्यो भने चाहिँ लाइक दबाइदिनुहोस्। केही क्वेसनहरू छ भने कमेन्टमा सोध्नु होला। हामी अर्को भिडियोमा फेरि भेटौँला। जय नेपाल।